नमस्कार साथीहरू, आशिष युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। साथीहरू, हामी फेरि पनि एउटा नयाँ भिडियो लिएर चाहिँ आइसकेका छौँ र आजको यो क्वेशन मेरो विचारमा आइक्यानको चाहिँ मोस्ट प्रोबेबल क्वेशन हुन सक्छ सर्भिस कस्टिङ च्याप्टरबाट र एकदमै दामी क्वेशन छ यो र प्राय विद्यार्थी चाहिँ यो क्वेशनमा झुकिन्छ हैन। सो आज चाहिँ मैले यो क्वेशन गराउँछु हैन। अनि यो क्वेशन गरिसकेपछि हामी एउटा दुईटा क्वेशन चाहिँ एयरलाइन्स इन्डस्ट्रीको र क्लब्सको पनि एउटा गर्छौँ। त्यसपछि होटलको लागि पनि एउटा क्वेशन मात्रै रहेछ। सो त्यो क्वेशन पनि गरेर चाहिँ हामीले सर्भिस कस्टिङको च्याप्टरलाई ऱ्याप अप गरिदिन्छौँ। सो आज पहिला क्वेशन नम्बर 10 लाई हेरौँ है त। र एकदमै इम्पोर्टेन्ट क्वेशन छ, प्लिज यसलाई राम्रोसँग बुझ्नु होला है। ल हेरौँ। गोपाल मिल्क कोअपरेटिभ सोसाइटी कलेक्ट्स रॉ मिल्क फ्रम द फार्मर्स अफ रामगढ़, प्रतापगढ़ एन्ड देवगढ़ पञ्चायत। तीनवटा ठाउँबाट चाहिँ यसले रॉ मिल्क के गर्ने रहेछ भन्दाखेरि जम्मा गर्ने रहेछ, ल्याउने रहेछ अनि त्यसलाई प्रोसेस गरेर धेरैवटा डेरी प्रोडक्टहरू बनाउने रहेछन्। जीएमसीएससँग चाहिँ जो कोअपरेटिभ सोसाइटी छ उसँग आफ्नै भेहिकलहरू रहेछ, ट्याङ्करहरू, जसले चाहिँ मिल्कलाई कलेक्ट गर्ने र त्यसलाई प्रोसेसिङ प्लान्टसम्म चाहिँ पुर्याउने काम गर्दछ। भेहिकलहरू चाहिँ जीएमसीएसकै ग्यारेजमा राखिन्छ अरे, जुन चाहिँ प्लान्टकै कम्पाउन्डमा छ। त्यसपछि यस्ता खालका इन्फर्मेसन हामीलाई दिएको रहेछ भेहिकलसँग। नम्बर अफ भेहिकल असाइन्ड, रामगढ़लाई 4वटा भेहिकल, प्रतापगढ़लाई 3वटा भेहिकल र देवगढ़लाई 5वटा भेहिकल चाहिँ एसाइन गरेको छ। मतलब रामगढ़बाट दूध ल्याउने, मतलब मिल्क चाहिँ उसँग ल्याउने के अरे प्रोसेसिङ प्लान्टसम्म ल्याउनलाई, रामगढ़बाट ल्याउनलाई 4वटा भेहिकल दिएको छ। त्यस्तै प्रतापगढ़बाट चाहिँ 3वटा भेहिकल दिएको छ र देवगढ़बाट 5वटा भेहिकल दिएको रहेछ। नम्बर अफ ट्रिप्स अ डे, एक दिनमा कतिचोटि त्यो भेहिकल जान्छ त? 3 चोटि जान्छ। त्यस्तै यो पनि 2 चोटि र यो चाहिँ देवगढ़वाला 2 चोटि जान्छ। वन वे डिस्टेंस फ्रम द प्रोसेसिङ प्लान्ट, एकचोटि प्रोसेसिङ प्लान्टबाट त्यो रामगढ़, प्रतापगढ़ र देवगढ़ जान चाहिँ 24 किलोमिटर, 34 किलोमिटर र 16 किलोमिटरको डिस्टेन्स भनेपछि जान र आउन पनि भयो हैन। त्यही भएर यसलाई चाहिँ इन्टु 2 ले मल्टिप्लाई गर्नुपर्छ भन्ने कुरा तपाईहरु अबसम्म चाहिँ क्लियर भइहाल्नु पर्ने हो यतिवटा क्वेशन गराइसकेपछि त हैन। र टोल ट्याक्स पेड पर मन्थ चाहिँ हामीले 2850 रामगढ़मा ट्याक्स तिर्छौँ र 3020 रुपैयाँ यस्ता, र यता चाहिँ के पनि टोल ट्याक्स दिनु पर्दैन। अब इम्पोर्टेन्ट इन्फर्मेसन यहाँ आउँछ, यसलाई चाहिँ तपाईले ध्यान दिनुपर्ने कुरा हो। अल द 5 भेहिकल्स असाइन्ड टु देवगढ़ पञ्चायत, जुन 5वटा भेहिकल देवगढ़लाई दिएको छ नि, त्यो 5वटा भेहिकल वेयर पर्चेज 5 इयर्स ब्याक, कहिले किनेको थियो भन्दाखेरि 5 साल पहिला किनेको थियो रे। यसको रिगार्डिङ इन्फर्मेसन छ अगाडि गएर। सो अहिले चाहिँ बुझ्नु होला, 5 साल पहिला नै किनेको थियो एट अ कस्ट अफ कति 9,25,000 रुपैयाँ। देवगढ़वाला चाहिँ 9,25,000 मा किनेको छ 5वटा भेहिकल इच है, प्रत्येक भेहिकलको चाहिँ 9,25,000 परेको थियो। त्यसपछि द 4 भेहिकल्स असाइन्ड टु रामगढ़, जुन रामगढ़लाई 4वटा भेहिकल दिएको छ, त्यो भेहिकलहरू 2 इयर्स ब्याक किनेको थियो हैन। 2 साल तिनीहरूको भइसकेको छ। कति कस्टमा? 11,02,000 इचमा। एन्ड द रिमेनिङ भेहिकल्स असाइन्ड टु प्रतापगढ़, जुन प्रतापगढ़लाई दिएको छ 3वटा भेहिकल, त्यो भेहिकलहरू चाहिँ लास्ट इयर किनेको रहेछ रे। कतिमा त भन्दाखेरि 13,12,000 इचमा प्रत्येक एउटाको। अब with the purchase of each vehicle a 2 year free service warranty is provided। यदि मतलब पर्चेज एउटा भेहिकल किन्दाखेरि चाहिँ 2 सालसम्म के हुने रहेछ भन्दाखेरि चाहिँ तपाईले फ्री सर्भिसिङ पाउनु हुने रहेछ कि, ठीक छ, फ्रीमा। त्यसपछि अ भेहिकल गिव्स, अब भेहिकलको माइलेजको कुरा भइरहेछ यहाँ। अ भेहिकल गिव्स 10 किलोमिटर पर लिटर माइलेज इन द फर्स्ट 2 इयर अफ पर्चेज। गाडी किनेको, भेहिकल किनेको 2 सालसम्म 10 किलोमिटर पर लिटर दिन्छ। मतलब 1 लिटर तेल हाल्दा 10 किलोमिटर चल्ने पहिलो 2 सालसम्म। त्यसपछि अर्को 2 सालसम्म चाहिँ नेक्स्ट 2 इयरसम्म 8 किलोमिटर पर लिटर चल्ने, र त्यो 2 साल पनि सकिसकेपछि त्यसपछि चाहिँ 6 किलोमिटर पर लिटर चल्ने भन्ने खालको चाहिँ हामीलाई इन्फर्मेसन दिएको रहेछ। ओके, ठीक छ। द भेहिकल्स आर सब्जेक्ट टु डेप्रिसिएसन अफ 10% पर एनम अन अ स्टेट लाइन बेसिस। यो क्वेशन चाहिँ म एकदमै राम्रोसँग गराउँछु, किनकि प्राय यदि यो क्वेशन आइहाल्यो भने इक्जाममा म भन्छु धेरैले बिगार्छन्, ठीक छ। त्यही भएर बिस्तारै गर्ने, एकदमै राम्रोसँग गर्ने है। बेसिस 10% पर एनम अन स्टेट लाइन बेसिस इरेस्पेक्टिभ अफ युजेज, जतिसुकै युज भए पनि 10% को डेप्रिसिएसन चाहिँ हामीले लाउँछौँ है। अ भेहिकल हैज द क्यापेसिटी टु क्यारी 25,000 लिटर्स अफ मिल्क। यसको क्यापेसिटी चाहिँ 25,000, मतलब ट्याङ्कर जुन छ, जुन भेहिकल छ त्यसले 25,000 के अरे लिटर्स मिल्कको गर्न सक्छ, क्यारी गर्न सक्छ। तर प्रायः जसो चाहिँ 70% टोटल क्यापेसिटीको मात्रै युटिलाइज भएको देखिन्छ। क्यापेसिटी चाहिँ टोटल 25,000 लिटरको हो,
तर प्राय चाहिँ 70% अफ द टोटल क्यापेसिटी मात्रै युटिलाइज भएको देखिन्छ। मतलब 25,000 होइन बल्कि त्यसको 75% मात्रै युजमा आइरहेछन् है। ओके, अब यस्ता खालका खर्चको डिटेल्स हामीलाई दिएको छ। स्यालेरी अफ अ ड्राइभर फर इच भेहिकल होइन, प्रत्येक एउटा ड्राइभर गाडीको लागि चाहिँ एउटा ड्राइभर राखेको छ 18,000 पर मन्थ। त्यसपछि स्यालेरी टु क्लिनर पनि छ, एउटा बसको लागि के एउटा भेहिकलको लागि एउटा क्लिनर, यो पनि 11,000 पर मन्थ दिएको छ। ठिक छ, र यसमा पनि सबै पर मन्थमै दिएको छ, त्यही भएर यहाँ पनि डाटा हामीले पर मन्थमै लिन्छौँ है। सो डोन्ट वरी। एलोकेटेड ग्यारेज पार्किङ फी यो चाहिँ 1350 पर भेहिकल पर मन्थ, मतलब टोटल भेहिकल जति छ त्यसको चाहिँ मल्टिप्लाई गर्नु पर्यो अनि पर मन्थमा डाटा छ, त्यही भएर पर मन्थमै लिने भयो। सर्भिसिङ कस्ट के छ 3,000 फर एभ्री कम्प्लिट 5,000 किलोमिटर रन। प्रत्येक यदि भेहिकलले 5,000 किलोमिटर पुरा गर्छ भने 3,000 रुपियाँ चाहिँ सर्भिस फी लाग्छ। यदि कुनै भेहिकलले 5,000 भन्दा कमै ट्राभल गरेको छ भने त्यसलाई चाहिँ सर्भिसिङ कस्ट नलाग्ने। ठिक छ, अब जस्तै मानौँ एभ्री कम्प्लिट भन्न चाहिँ अब मानौँ कसैले चाहिँ 9,400 किलोमिटर रन गरेको छ भने यसलाई कतिचोटि सर्भिस फी लाग्ने त? एकचोटि कि दुईचोटि? एकैचोटि, किनकि दुईचोटिको लागि 10,000 किलोमिटर सक्नुपर्छ। प्रत्येक 5,000 किलोमिटर सक्नु पर्यो अनि बल्ल सर्भिसिङ कस्ट 3,000 लाग्ने हो। मानौँ यसले चाहिँ 10,000 किलोमिटर पार गर्यो भने अब यसको खर्च चाहिँ 6,000 लाग्छ, सर्भिसिङ कस्ट 6,000, किनकि दुईचोटि 5,000 किलोमिटर सक्यो। ठिक छ, त्यसरी। त्यस्तै प्राइस अफ डिजल पर लिटर 58 दिएको रहेछ। यसको मतलब के हो कि हामीलाई जुन माइलेजको इन्फर्मेसन दिएको रहेछ नि, यहाँ माइलेजको इन्फर्मेसन, त्यो माइलेजको हिसाबले हामीले के थाहा पाउनुपर्छ कि कति लिटर चाहिँ तेल चाहिन्छ होइन, डिजल चाहिन्छ, अनि बल्ल त्यो रिक्वायरमेन्टलाई हामीले 58 ले मल्टिप्लाई गरेपछि डिजलको कस्ट क्याल्कुलेट गर्छौँ। अब पहिला पनि धेरैवटा क्वेसन गरिसकेका छौँ, त्यही भएर त्यो लजिकल जुन कुराहरू हुन्छन् क्वेसनमा त्यो सबै क्लियर भइसक्यो होला है तपाईँहरूको, कि मलाई डिजलको कस्ट निकाल्न के गर्नु पर्ला अथवा लुब्रिकेटिङहरूको चाहिँ निकाल्न के गर्नु पर्ला भन्ने कुराहरू, सर्भिसिङ कस्ट निकाल्ने कुराहरू चाहिँ कस्तो हुन्छन् भन्ने कुराहरू त्यो तपाईँले पहिले पनि डिस्कसन भइसकेको छ है। त्यही भएर अलिअलि लजिकली पनि अब सोच्ने चाहिँ गर्नुहोस् है। ल, अब निकाल्न के भनेको छ, फ्रम द एबोभ इन्फर्मेसन यु आर रिक्वायर्ड टु क्याल्कुलेट टोटल अपरेटिङ कस्ट पर मन्थ फर इच भेहिकल। प्रत्येक एउटा भेहिकलको लागि चाहिँ निकाल भनेर भनेको छ हामीलाई। ओके, ठिक छ, निकाल्छु म। टेक 30 डेज फर द मन्थ अनि भेहिकल अपरेटिङ कस्ट पर लिटर अफ मिल्क भनेको छ। प्रत्येक 1 लिटरको लागि चाहिँ अपरेटिङ कस्ट कति छ भन्ने कुरा पनि हामीले निकाल्नु पर्ने भयो। ठिक छ, त्यो म निकाल्ने नै छु। सो अहिलेलाई अब चाहिँ जाउँ यसको सोल्युसनमा है त। ल, यसको सोल्युसन चाहिँ म एकदमै मजाले चाहिँ तपाईँलाई गरेर देखाउँछु। सो अलिकति बिस्तारै जान्छौँ यो क्वेसनमा चाहिँ। ठिक छ, ल हामी निकाल्दै जाउँ है। पहिला हामीलाई के निकाल्न भनेको छ, टोटल अपरेटिङ कस्ट निकाल्नलाई भनेको छ है। सो टोटल क्याल्कुलेसन अफ टोटल अपरेटिङ कस्ट लेख्नु होला यहाँ चाहिँ तपाईँले। ठिक छ, टोटल अपरेटिङ कस्ट। ठिक, यहाँ मैले लेखिहालेँ पार्टिकुलर्स यहाँ मैले लेखेँ। अलिकति तपाईँले चाहिँ यो क्वेसन गराइरहेको बेलामा तपाईँले 1.25 अथवा 1.5x मा गरेर पनि हेर्दा हुन्छ है, त्यसमा कुनै ऊ छैन। ठिक छ, मेन समस्या हो यहाँ बुझ्नु पर्यो। सो रामगढ 3वटाको लागि मैले निकाल्नु पर्ने हो। सो रामगढ होइन, त्यसपछि प्रतापगढ अनि देवगढ अनि यहाँ चाहिँ मैले लेखेँ टोटल, देवगढ अनि टोटल है। यति भयो। अब जाउँ खर्चहरूमा। ठिक छ, खर्चहरूमा म गएँ। पहिला जे खर्चहरू इजी छ त्यो खर्च पहिला लेखिहालौँ है त। पहिला जे खर्चहरू सजिलो छ त्यो खर्च चाहिँ पहिला लेखिदिउँ। सो पहिला चाहिँ मैले लेखेँ स्यालेरी टु ड्राइभर। जे खर्च इजी छ त्यसलाई चाहिँ मैले पहिला लेखेँ। स्यालेरी टु ड्राइभरलाई अब रामगढ, प्रतापगढ र देवगढमा कतिवटा भेहिकल छ त्यो कुरा चाहिँ हामीलाई थाहा हुनुपर्ने हो। यो त क्वेसनमा छ। म र एउटा कुरा मैले भन्न बिर्सेँ, एकदम इम्पोर्टेन्ट कुरा। टेलिग्राममा मैले आशिक इन्फो भनेर चाहिँ एउटा ग्रुप क्रिएट गरेको छु होइन। तपाईँले अब त्यो सर्च गरेर चाहिँ त्यसलाई एड गर्न सक्नुहुन्छ कि खै मलाई थाहा छैन। तर म यही आशिक इन्फो ग्रुपमा नै के गर्छु, गराएको क्वेसनहरूलाई चाहिँ फोटो खिचेर त्यसमा हाल्ने गर्छु। सो यदि तपाईँहरूसँग चाहिँ त्यो मेटेरियल छैन भने त्यहाँबाट पनि हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ होइन, ताकि आफूसँग त्यो मेटेरियल हुँदा त हुन्छ नि, सजिलो लाग्छ कि क्वेसन गर्ने बेलामा। त्यही भएर त्यो मेटेरियल चाहिँ हुनुपर्छ है। सो स्यालेरी पर मन्थ हामीलाई 18,000 पर मन्थ भनेको छ होइन। भनेपछि रामगढको लागि 4 × 18,000, किनकि यसमा 4वटा भेहिकल छ होइन, 4वटा भेहिकल छ। त्यही भएर यहाँ चाहिँ हुने भयो तपाईँको कति 72,000 को खर्च। त्यसपछि यसमा कतिवटा भेहिकल थियो,
पक्नु है त 4 3 अनि 5 यहाँ चाहिँ 3 वटा रहेछ। सो 3 × 18,000 भनेपछि यहाँ चाहिँ 54,000 को खर्च भयो। 18 × 54 अनि देवघरमा चाहिँ कतिवटा भेहिकल थियो 5 वटा। सो 5 × 18,000 गरे 18 5 90 हो कति हो 90 अनि यसलाई चाहिँ टोटल खर्च कति हुन्छ किनकि हामीलाई त भेहिकल अपरेटिङ कस्ट पर मिल्क पनि निकाल्नु छ हैन भनेपछि टोटल कस्ट पनि त चाहियो पर लिटर अफ मिल्क निकाल्नलाई टोटल कस्ट डिभाइड बाइ कति लिटर दुध हुन्छ त्यसलाई पनि त डिभाइड गर्नुपर्ने हुन्छ। त्यही भएर टोटल कस्ट पनि हामीले थाहा हुनु पर्यो कि। अनि टोटल कस्ट कति हुन्छ तपाईको 2,16,000 ओके। त्यसपछि स्यालेरी टु क्लिनर पनि निकालिहालौँ। स्यालेरी टु क्लिनर अब जतिवटा भेहिकल छ त्यति हैन सेम टु सेम भनेपछि यहाँ पनि 4 × 11,000 त्यसपछि यहाँ चाहिँ 3 वटा भेहिकल छ त 3 × 11,000 ठिक छ। यहाँ चाहिँ 5 वटा भेहिकल छ भनेपछि 5 × 11,000 हैन। यहाँ उसले भनेको छ है कि 11,000 पर मन्थ छ भनेर भनेपछि यहाँ चाहिँ 11 × 44,000 चाहिँ यहाँ आउने भयो। त्यसपछि 11 × 33,000 यहाँ आउने भयो अनि यहाँ 55,000 आउने भयो ठिक छ। सो यो खर्च कति हुने भयो भन्दाखेरि 1,32,000 1,32,000 को यहाँ खर्च हुने भयो। त्यसपछि ग्यारेजको पनि के भनेको थियो एलोकेटेड ग्यारेज पार्किङ फी हैन त यसलाई मैले भने पार्किङ फी यहाँ यसको लागि के भनेको छ 1350 पर भेहिकल पर मन्थ भनेपछि सिम्पल पर भेहिकलले मल्टिप्लाई गरिदिनु पर्यो किनकि मैले त पर मन्थकै डाटा लिइरहेको छु हैन पर एनमको त डाटा छैन। टोटल अपरेटिङ कस्ट यो पर मन्थकै डाटा हो है पर मन्थकै डाटा हो त्यही भएर चाहिँ म पर मन्थकै लिन्छु। सो यहाँ पनि 4 वटा भेहिकल छ अनि कतिको रेट भनेको छ भन्दाखेरि 1350 को त 1350 यहाँ चाहिँ 3 × 1350 अनि यहाँ चाहिँ 5 वटा भेहिकल छ देवघरको लागि त्यही भएर 1350 यहाँ कति हुने भयो 4 × 1350 गरेर 5400 अनि यहाँ चाहिँ कति हुने भयो भन्दाखेरि तपाईले पनि क्याल्कुलेसन गरिराख्नु भएको छ नि म सँगसँगै गर्नु होला है। यो क्वेशन एकदमै प्रोबेबल क्वेशन पनि छ र यदि इक्जाममा आइहाल्यो भने फेरि तपाईले नै भन्नुहुन्छ कि सरले गराउनु भएको थियो हैन तर मैले नै गरिन भनेर। सो यसमा तपाईको गल्ती हुन्छ बुझ्नुभयो कि भएन। सो म सँगसँगै गर्नुकै यो क्वेशन ठिक छ 6,750 यति भयो। अब यसको खर्च चाहिँ टोटलमा आउने भयो 16,200 ठिक। गरेको क्वेशन नि इक्जाममा चाँडै याद आउँछ कि तपाईलाई थाहा हुनुपर्ने यो कुरा है। अब टोल ट्याक्सेस पनि थियो हैन टोल ट्याक्सेस पनि थियो उसले भनेको थियो टोल ट्याक्सेस पनि मैले पहिला चाहिँ जुनमा वर्किङ नोट चाहिँदैन त्यो खर्चहरू पहिला लेखिहालेँ ठिक छ। टोल ट्याक्सेस के भनेको थियो अरे 2850 रामगढवालामा 2850 रामगढवालामा त्यसपछि प्रतापगढमा चाहिँ 3020 प्रतापगढमा 3020 अनि देवघरमा के पनि थिएन। सो टोटल यसको आउने भयो कति त भन्दाखेरि 5,870 टोल ट्याक्सेस ओके। यहाँ पनि क्लियर भयो है त। अब जम हामी केमा त भन्दाखेरि डेप्रिसिएसन पनि निकालिहालौँ न हैन। डेप्रिसिएसन ल लेखौँ न त डेप्रिसिएसनको लागि हामीलाई अलिकति उ चाहिन्छ वर्किङ नोट चाहिन्छ। सो यसमा हामी वर्किङ नोट एउटा बनाउँछौँ हैन डेप्रिसिएसनको लागि ल बनाऊँ। यहाँ मैले लेखेँ वर्किङ नोट 1 हैन वर्किङ नोट 1 क्याल्कुलेसन अफ डेप्रिसिएसन हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ। प्रत्येक भेहिकलको लागि चाहिँ कति डेप्रिसिएसन हुन्छ त भन्ने कुरा हामीले क्याल्कुलेट गर्नु पर्यो हैन। सो पर मन्थमा हामीलाई चाहिएको छ नि। सो ध्यान के दिनुपर्छ भन्दाखेरि रमै डेप्रिसिएसन निकाल्नलाई यहाँ मैले नम्बर अफ भेहिकल कतिवटा भेहिकल छ यहाँ चाहिँ रामगढ यहाँ प्रतापगढ अनि यहाँ चाहिँ देवघर मैले सर्टकटमा लेखेँ। नम्बर अफ भेहिकल छ यसमा 4 यसमा 3 अनि यसमा 5 ठिक छ। कस्ट कति रहेछ कस्ट कति कस्टमा किनेको थियो त्यो सबै त हामीलाई कस्ट दिएको थियो नि त तपाईले हेर्नु भएको थियो नि त्यो लास्टमा जुन हामीलाई कस्ट दिएको थियो त्यो सबै कस्ट हामीले यहाँ काम लाग्छ है। अब बल्ल त्यो जुन कस्टहरू हामीलाई दिएको छ नि 9,25,000 त्यसपछि रामगढवालाको 11,02,000 अनि त्यसपछि चाहिँ यसको के अरे प्रतापगढवालाको चाहिँ 13,12,000 हो। अब बल्ल हामीले यहाँ चाहिँ त्यसको उहरू लाग्छौँ खर्चहरू राख्छौँ है। जो खर्च कति हुने भयो यसमा चाहिँ खर्च 11,02,000 रामगढवालाको 11,02,000 त्यसपछि प्रतापगढको कति रहेछ 13,12,000
अनि देवगढवालाको 9,25,000 9,25,000 ठिक छ। यति भइसकेपछि चाहिँ हामीलाई के चाहियो अब कस्ट पर भेहिकल है, कस्ट पर भेहिकल मतलब प्रत्येक एउटा भेहिकलको चाहिँ यति कस्ट पर्ने रहेछ। अब हामीलाई के चाहियो टोटल कस्ट अथवा तपाईँले एउटाको पनि डिप्रिसिएसन निकालेर इन्टु 4 गर्दै पनि भयो, जे गरे पनि हुन्छ है। मैले टोटल कस्ट निकालेर अनि 10% डिप्रिसिएसन लिँदा पनि हुन्छ, अथवा एउटाकै डिप्रिसिएसन निकालेर इन्टु 4 गर्दै पनि भयो, त जे गरे पनि आन्सर त्यति नै आउँछ हेर्नु हैन। त यहाँ चाहिँ टोटल कस्ट कति हुने भयो, चारवटा भेहिकलको एउटाको चाहिँ 11,02,000 भनेपछि 44,08,000 चाहिँ यसको आउने भयो 13, अनि त्यसपछि यसको चाहिँ तपाईँको कति आउने भयो भन्दाखेरि 39,36,000 चाहिँ यसको आउने भयो, अनि यहाँ चाहिँ तपाईँको कति आउने भयो भन्दाखेरि 46,25,000 चाहिँ यसको आउने भयो। अब हामीलाई के चाहियो त भन्दाखेरि डेप्रिसिएसन। अब के चाहियो डेप्रिसिएसन निकाल्ने बेलामा कति हुन्छ। अब यसको 10% गरिदिनुस्, 10% त गर्ने नै हो, तर हामीलाई मन्थमा चाहिएको छ नि त, त्यही भएर डेप्रिसिएसन गर्ने बेलामा सबैको चाहिँ 10% डिभाइड बाई 12 डेप्रिसिएसन पर मन्थ ठिक छ। त यसलाई कसरी गर्नुहुन्छ तपाईँले, म एउटाको गरेर देखाइदिन्छु। 44,08,000 इन्टु 10%, यसको 10% त यो त पर एनमको रेट छ, अनि डिभाइड बाई 12 गरेपछि हाम्रो 1 महिनाको आउँछ भनेपछि ल अब यसरी चाहिँ मैले के गरेँ सबैको लेख्दै गएँ। सो 36,733 चाहिँ यसको आउने भयो, 32,800 यसको आउने भयो र 38,542 चाहिँ यसको डेप्रिसिएसन आउने भयो। सो यहाँबाट चाहिँ म अब ठ्याक्कै के गर्छु, यहाँ चाहिँ उठाएर राखिदिन्छु है त। ल हेर्नु होला है, डेप्रिसिएसनको खर्च चाहिँ वर्किङ नोट 1 बाट आयो। डेप्रिसिएसनको कहाँबाट आयो त, वर्किङ नोट 1 बाट आयो। कति आयो रे 36,733 यहाँ कति आएको थियो 32,800, अनि यहाँ चाहिँ कति आएको थियो 38,542 टोटलमा कति डेप्रिसिएसन आएको छ 1,08,000 के अरे 1,08,075 रुपैयाँ ठिक छ। डेप्रिसिएसन पनि क्याल्कुलेट भयो। अब कुनै खर्च छ, अरू कुनै खर्च यतातिर चाहिँ छैन। अब दुईवटा मेन खर्च बाँकी बच्यो, एउटा चाहिँ डिजलको कस्ट र अर्को चाहिँ सर्भिसिङ कस्ट। सो डिजल कस्ट अनि सर्भिसिङ यो दुईवटा कस्ट पनि हामी लेखौँ। अब डिजल कस्ट प्लस सर्भिसिङ कस्ट। डिजलको कस्टको लागि चाहिँ हामीले फेरि पनि वर्किङ नोट नै बनाउनु पर्ने हुन्छ है। सो डिजलको कस्टको लागि चाहिँ वर्किङ नोट अब बनाउन जाउँ हैन। ल बनाउन त के भना छ डिजलको कस्टको लागि इन्फर्मेसन उसले के भनेको थियो, एउटा चाहिँ रेट दिएको रहेछ, अनि हामीलाई यहाँ हेर्नु है एउटा रेट दिएको रहेछ प्लस माइलेज दिएको रहेछ हैन, कि कति चाहिँ माइलेज दिन्छ भन्ने कुरा। अब माइलेज मतलब पहिलो 2 सालमा चाहिँ 10 किलोमिटर पर लिटर दिने हो, त्यसपछि अर्को 2 सालमा 8 किलोमिटर पर लिटर दिन्छ, अनि पछि चाहिँ 6 किलोमिटर पर लिटर दिन्छ भन्ने कुरा हामीलाई इन्फर्मेसन दियो। त यतिको लागि त हामीलाई चाहियो कि पहिला चाहिँ प्रत्येक भेहिकल कति डिस्टेन्स ट्राभल गरेको छ, भन्ने कुरा थाहा पाएन भने त यति कतिचोटि चाहिँ यसलाई के अरे कति माइलेज दियो भन्ने कुरा त थाहा हुँदैन नि हैन, कति लिटर तेल चाहिन्छ भन्ने कुरा त थाहा हुँदैन। त्यही भएर हामीलाई पहिला के निकाल्नु पर्यो कि टोटल डिस्टेन्स त्यसले चाहिँ कति ट्राभल गरेको रहेछ ठिक छ। ल अब निकालौँ न त वर्किङ नोट नम्बर 2 मा। त वर्किङ नोट नम्बर 2 यहाँ हामीले के लेख्नु पर्यो, क्याल्कुलेसन अफ डिस्टेन्स कभर्ड बाई भेहिकल हैन। क्याल्कुलेसन अफ डिस्टेन्स कभर्ड बाई भेहिकल कति टोटल डिस्टेन्स भएको छ त त्यो कुरा चाहिँ हामीले निकाल्नु पर्यो है। त डिस्टेन्स निकाल्नलाई एकदमै सिम्पल कुरा छ हेर्नु, म सबैको चाहिँ छोटा निकाल्छु। रामगढ, प्रतापगढ अनि देवगढ। रामगढको केसमा एउटा बुझिसक्नुभयो भने सिम्पल छ, खत्तम। मलाई भन्नु कतिवटा ट्रिप लाउँछ, प्रत्येकको केसमा कतिवटा ट्रिप लाउँछन् उसले भनेको छ नम्बर अफ ट्रिप्स अ डे 3, 2 र 2 भनेपछि रामगढको केसमा 3 छ। सो 3 ट्रिप लाउँछ भनेपछि जाने र आउने पनि त छ, त्यही भएर इन्टु 2 हैन, इन्टु जाने बेलामा कति अब जान्छ पनि आउँछ पनि, त्यही भएर डबल गरेँ। कति डिस्टेन्स छ त भन्दाखेरि 24 किलोमिटर इन्टु 24 किलोमिटर, अनि यो त एक दिनको भयो नि, एक दिनमा 3 ट्रिप जान्छ, जाने प्लस आउने, त्यही भएर चाहिँ डबल गरिदिएँ। अनि 24 किलोमिटर
1 दिनमा गर्छ भनेपछि त कति दिन महिनाको चल्छ रे, कति दिन महिनाको चल्छ त्यसले भनेको थियो। पखनु है एकैछिन त मैले क्वेसन हेरिहालेँ। 30 डेज इन अ मन्थ हो, यस। सो यसले चाहिँ 30 डेज चल्ने रहेछ भनेपछि यति गरेपछि भयो हैन। इन्टु एउटा कुरा अझै छुट्यो यसमा, यो त एउटा भेहिकलको भयो नि त, एउटा गाडीको भयो। एउटा गाडी 3 चोटि जाने प्लस आउने पनि, अनि 24 किलोमिटरको डिस्टेन्स कभर गर्छ 30 दिनको लागि, प्लस यो त एउटा भेहिकलको भयो। अब रामगढमा कतिवटा भेहिकल छ, 4वटा भेहिकल छ। त्यही भएर 4वटा भेहिकलको चाहिँ डिस्टेन्स कति हुने भयो त भन्दाखेरि यहाँ मैले लेखेँ टोटल डिस्टेन्समा यहाँ कति आउने भयो 17,280। त्यस्तै यहाँ पनि अब सेम गर्नुहुन्छ, यो यति त सेम रहन्छ। सो 3 × 2 × 24 किलोमिटर यो पनि जाने आउने हो हैन। डिस्टेन्स सेम थियो कि थिएन, के छ डिस्टेन्स फरक छ? फरक छ है। सो यहाँ चाहिँ 34 किलोमिटर छ, यहाँ 34 किलोमिटर इन्टु यहाँ चाहिँ 30 रहन्छ। यसमा गाडीको सङ्ख्या कति त भन्दाखेरि 3वटा, तर यहाँ चाहिँ 3 ले मल्टिप्लाई गर्ने हो। ठिक छ, डिस्टेन्स फरक थियो र नम्बर अफ भेहिकल फरक छ, त्यही भएर जे फरक छ त्यसलाई मैले फरक गरिदिएँ। सो 12,240 किलोमिटर यो भयो। अनि देवगढको केसमा यहाँ पनि 3 × 2 नै हुन्छ, इन्टु डिस्टेन्स यहाँ कति दिएको छ, डिस्टेन्स दिएको छ यहाँ 16 किलोमिटर, त्यही भएर चाहिँ यहाँ 16 किलोमिटर भयो, इन्टु 30 डेज त यो पनि चल्छ, इन्टु यसमा चाहिँ भेहिकलको सङ्ख्या कति रहेछ 5वटा, त्यही भएर इन्टु 5 गरिदिएँ। अनि यहाँ चाहिँ तपाईँको टोटल डिस्टेन्स आउने भयो 9,600। सो टोटल डिस्टेन्स तपाईँको कति कभर गर्छ त भन्ने कुरा यहाँ आयो हैन। यो रामगढको केसमा, यो चाहिँ प्रतापगढको केसमा, र यो चाहिँ देवगढको केसमा। ओके, अब डिस्टेन्स ट्राभल भइसक्यो। डिस्टेन्स ट्राभल भइसकेपछि मैले बुझेँ कि रामगढकोमा चाहिँ यतिको डिस्टेन्स र प्रतापगढमा यतिको र देवगढमा चाहिँ यतिको डिस्टेन्स ट्राभल हुन्छ। अब हामीलाई के चाहियो त भन्दाखेरि डिजलको कस्ट। त कस्ट अफ डिजल निकाल्नलाई हामीले बुझ्नु पर्यो कि डिजल कन्जम्सन पर लिटर कति हुन्छ, डिजलको कन्जम्सन पर लिटर कति हुन्छ त्यो कुरो निकाल्नु पर्यो। ल निकालौँ। सो वर्किङ नोट 3 मा चाहिँ हामीले के निकाल्ने हो, क्याल्कुलेसन अफ कस्ट अफ डिजल, यो केसमा चाहिँ अब कति डिस्टेन्स ट्राभल गरेको छ है। माइलेज, पहिला माइलेजको हिसाबले चाहिँ कति लिटर डिजल चाहियो त्यो निकाल्नु पर्यो, अनि बल्ल रेटले मल्टिप्लाई गरेर चाहिँ सिधै डिजलको कस्ट निस्किहाल्छ। त मेन हो कि कति लिटर डिजल चाहियो त त्यो निकाल्नु पर्यो। अनि कति लिटर डिजल चाहियो भन्ने कुरा केमा डिपेन्ड गर्छ कि तपाईँले कति चाहिँ के अरे किलोमिटर डिस्टेन्स चाहिँ कभर गर्नुभएको छ त्यो। त्यही भएर चाहिँ मैले यहाँ रामगढ प्रतापगढ अनि देवगढ पहिला मैले लेखेँ यहाँ डिस्टेन्स कोभर्ड, किनकि मलाई डिस्टेन्स चाहियो नि, कति लिटर तेलको आवश्यकता पर्छ भन्ने कुरालाई मलाई पहिला डिस्टेन्स चाहियो। त्यही भएर मैले डिस्टेन्स यहाँ लेखेँ। यो सबै चाहिँ किलोमिटरमा छ है, यो सबै किलोमिटरमा छ। सो 17,280 यहाँ आएको छ, 12,240 यहाँ आएको छ, अनि 9,600 चाहिँ देवगढमा छ, हो कि होइन। अब डिस्टेन्स मलाई थाहा भइसकेपछि माइलेज निकाल्नलाई माइलेज पर लिटर कति दिन्छ भन्ने कुरा त थाहा हुनु पर्यो, हो कि होइन। माइलेज कति दिन्छ भन्ने कुरा थाहा हुनु पर्यो। त मैले यहाँ के लेख्छु भन्दाखेरि माइलेज पर लिटर अफ डिजल, कसले चाहिँ कति माइलेज दिन्छ भन्ने कुरा हामीले थाहा गर्नलाई अब हामीले के हेर्नु पर्यो, रामगढ प्रतापगढ अनि देवगढमा। ठिक छ, त यहाँ हेर्नु है, म यहाँबाट इन्फर्मेसन तपाईँलाई देखाउँछु। यहाँ हेर्नु ध्यान दिएर, यहाँ के भनेको छ हेर्नुहोस् त। यहाँ के भनेको छ, अ भेहिकल गिव्स 10 किलोमिटर पर लिटर माइलेज इन द फर्स्ट 2 years अफ पर्चेज, मतलब पहिलो 2 वर्षमा, हो कि होइन। त अब यहाँ ध्यान दिनु, देवगढमा भएको भेहिकल कहिले किनिएको छ 5 years ब्याक। देवगढवाला कहिले किनेको छ यहाँ है, यही इन्फर्मेसनको आधारमा म यहाँ लेख्छु। देवगढवाला भेहिकल कहिले किनेको छ 5 साल पहिला। त 5 साल पहिला किनेको छ भने पहिलो 2 साल उसको सक्यो, अगाडिको पनि 2 साल सक्यो, बाँकीको कुन रहन्छ अब 6 किलोमिटरवाला भनेपछि यसको माइलेज कति दिन्छ 6 किलोमिटर पर लिटर, हो कि होइन। त्यसपछि रामगढको केसमा हेर्नु त, द भेहिकल असाइन्ड टु रामगढ पञ्चायत वेयर पर्चेज 2 years ब्याक। त 2 साल अगाडि किनेको थियो भने त उसको पनि त 2 साल सक्यो, 2 साल सकिसकेको छ भने बाँकी अर्को 2 सालमा कति दिन्छ 8 किलोमिटर, हैन। कुनको केसमा रे, रामगढको केसमा। त रामगढको केसमा चाहिँ 8 किलोमिटर पर लिटर। अनि प्रतापगढको केसमा हेर्नु त,
एन्ड द रिमेनिङ भेहिकल असाइन्ड टु प्रतापगढ वेयर पर्चेज लास्ट इयर। यो लास्ट इयर नै किना छ भनेपछि यसको 2 साल सकेको छैन। त 2 सालसम्म त 10 किलोमिटर दिने हो, त्यही भएर यो चाहिँ कति दिन्छ त यो 10 किलोमिटर पर लिटर। मैले कहाँबाट इन्फर्मेसन निकालेँ भनेको थाहा पाउनु भयो कि भएन, त्यही भएर मैले यो क्वेसन तपाईँलाई गराएर देखाएँ है। कहाँबाट इन्फर्मेसन आयो भन्ने कुरा बुझ्नुभयो। अब यति बुझिसकेपछि मलाई कस्ट कति चाहिन्छ पर लिटर, के अरे कति मलाई कन्जम्सन हुन्छ भन्ने कुरा थाहा हुन्छ है। कन्जम्सन पर किलोमिटर हैन, कति मलाई के अरे कन्जम्सन लिटरमा छ, यो कन्जम्सन लिटरमा छ। सो कति कन्जम्सन हुन्छ अब यसले डिभाइड गरिदिनुहोस् अब हैन, डिभाइड गरिदिनुहोस् त कति हुने भयो। डिभाइड गरेपछि चाहिँ तपाईको कति आउँछ त भन्दाखेरि यहाँ आउँछ 2160, यहाँ आउँछ तपाईको 1224 अनि यहाँ आउँछ 1600। ठीक छ, यसलाई चाहिँ यसले डिभाइड गरिदिनुहोस्। ठीक छ, अब यो आइसकेपछि मलाई थाहा छ मल्टिप्लाई गरिदिने हो। सो सिधै मैले यहाँ लेखे पनि भयो हैन, यसमा समस्या भएन नि, यहाँ लेखे पनि भयो। डिजलको कस्टको लागि अब हेर्नुहोस् त यहाँ कति भयो रे 2160 कन्जम्सन हुन्छ भनेपछि 2160 इन्टु 58 को दरले, त्यस्तै यहाँ चाहिँ कति कन्जम्सन हुन्छ रे 1224। सो 1224 इन्टु 58 को दरले, त्यस्तै यहाँ चाहिँ कति कन्जम्सन हुन्छ 1600। सो 1600 इन्टु 58 को दरले, 58 त भन्नु छैन हैन कस्ट, यस। सो कति हुने भयो त भन्दाखेरि 1,25,280 यहाँ आउने भयो। त्यसपछि 70,992 70,992 यहाँ आउने भयो। अनि यहाँ चाहिँ तपाईको 92,800 यहाँ आउँछ। अनि टोटल तपाईको यहाँ कति आउँछ भन्दाखेरि 2,89,072 यति भयो। अब लास्टमा सर्भिसिङ कस्ट पनि निकालिहालौँ हैन। सर्भिसिङ कस्टको लागि हेर्नुलाई, सर्भिसिङ कस्टको लागि यहाँ हेर्नु त वर्किङ नोट नम्बर 4 मा, वर्किङ नोट नम्बर 4 सर्भिसिङ कस्ट। अब सर्भिसिङ कस्टमा के छ इन्फर्मेसन हेर्नु न। सर्भिसिङ कस्टमा के भनेको थियो कि प्रत्येक 5000 उ गरेको ट्राभल गराछ भने त्यसलाई चाहिँ 3000 रुपैयाँको 3000 को चाहिँ सर्भिस कस्ट लाग्छ रे, त्यो भनेको थियो हैन। अब कुनलाई चाहिँ सर्भिसिङ चाहियो, कुनलाई चाहिँ सर्भिसिङ मतलब पहिला हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि कुन ठाउँको लागि चाहिँ सर्भिसिङ फ्री छ त त्यो हामीलाई थाहा हुनु पर्यो है। यहाँ मैले रामगढ, प्रतापगढ, यहाँ देवगढ लिए। टोटल डिस्टेन्स कति ट्राभल गरेको छ, टोटल डिस्टेन्स कोभर कति छ रे, यहाँ चाहिँ 17,280। ठीक छ, यहाँ चाहिँ 12,240 अनि यहाँ 9,600। ठीक छ, ओके। अब हेरौँ फ्री सर्भिसमा कुन परेको छ त। फ्री सर्भिस कोभर्ड मलाई भन्नुस् के रामगढवालामा रामगढको जुन भेहिकल छ त्यसलाई फ्री सर्भिस पाइन्छ, फ्री सर्भिस पाइन्छ हैन। किन, कहिले किनेको थियो त्यो ध्यान दिनु त। रामगढमा जुन भेहिकल असाइन गरेको छ त्यो कहिले किनेको थियो, वेयर पर्चेज 2 इयर्स बाइक। रामगढवालामा 2 साल पहिला किनेको छ भनेपछि के भनेछ 2 इयर फ्री सर्भिस वारेन्टी। त 2 साल त सक्यो नि, 2 साल सकिसक्यो भनेपछि यसमा त फ्री सर्भिस अवेलेबल भएन, नो। ठीक छ, प्रतापगढको केसमा के भनेको थियो रे, प्रतापगढको केसमा चाहिँ वेयर पर्चेज लास्ट इयर भनेपछि यसमा चाहिँ फ्री सर्भिसिङ पाइन्छ। देवगढ चाहिँ 5 वर्ष पहिला नै किनेको छ, त्यही भएर यसमा पनि फ्री सर्भिसिङ चाहिँ पाएन है। सो जुनमा त फ्री सर्भिसिङ पायो त्यसमा चाहिँ अब कस्ट लाग्दै लागेन, तर जुनको चाहिँ फ्री सर्भिस अन्तर्गत कभर भएन त्यसलाई कति सर्भिस चाहिन्छ भन्ने कुरा थाहा हुनु पर्यो है। सो नम्बर अफ सर्भिस रिक्वायर्ड यसलाई कतिवटा सर्भिस चाहिन्छ मलाई भन्नु त। 5000 कम्प्लिट कतिचोटि भएको छ, 3 चोटि, किनकि 5 या 15 20 भाग भए 4 हुन्थ्यो, तर यहाँ चाहिँ 3 चोटि कम्प्लिट भयो। यसलाई त लेख्नै परेन हैन, भए पनि यसमा त कस्ट थोरै लाग्छ, त्यही भएर यसलाई नलेखे पनि भयो है। हुन त 2 चोटि भएको छ तर नलेखे पनि हुन्छ है यसलाई। अनि यसलाई चाहिँ 1 चोटि मात्रै 5000 चाहिँ प्रत्येक कम्प्लिट 1 चोटि मात्रै भएको छ। सो यसलाई चाहिँ सर्भिसिङ कस्ट अब कति लाग्ने भयो, सर्भिस कस्ट यसलाई चाहिँ कति लाग्ने भयो 3000 मा 1 चोटिको सर्भिस लाग्छ भने 3। सो यसलाई चाहिँ 9000 को सर्भिस कस्ट लाग्ने भयो, यसलाई लाग्दैन। अनि यसलाई चाहिँ
3000 एकचोटि मात्रै सर्भिस गराउनुपर्छ, त्यो बेला चाहिँ कतिको कस्ट लाग्ने भयो 3000 को। सो रामगढ, प्रतापगढ एन्ड देवगढ 9000 अनि 3000 सर्भिस कस्ट कति यहाँ 9000 यसलाई लागेन अनि यसलाई चाहिँ 3000, यसको टोटल कति हुने भयो 12000 को चाहिँ तपाईको सर्भिस कस्ट पनि लाग्ने भयो। अब यति गरिसकेपछि के लेख्नु पर्यो हामीले टोटल अपरेटिङ कस्ट, टोटल अपरेटिङ कस्ट। अब यो सबै कस्टलाई चाहिँ हामी एड गर्दियौँ हैन, टोटल कस्टलाई चाहिँ एड गर्दियौँ, टोटल कस्टलाई अब एड गरिदिनु पर्यो। सो टोटल कस्टलाई एड गरेर कति कति आउँछ त भन्दाखेरि 2,95,263 यो रामगढको केसमा। प्रतापगढको केसमा चाहिँ तपाईको आउँछ 1,97,862 अनि देवगढको केसमा तपाईको आउँछ 2,86,092 यति, अनि टोटलमा तपाईको आउने हो 7,79,217। यो हो तपाईको कति त भन्दाखेरि टोटल अपरेटिङ कस्ट। अब निकाल्न के भनेको थियो, निकाल्न के भनेको थियो रे टोटल अपरेटिङ कस्ट पर मन्थ मन्थमै डाटा छ, त्यसमा त समस्या भएन। फर इच भेहिकल भनेको छ भनेपछि अपरेटिङ कस्ट जतिवटा भेहिकल छ त्यतिले मल्टिप्लाई गरिदिने, अपरेटिङ कस्ट पर भेहिकल भनेपछि टोटल कस्ट यति आयो, यहाँ टोटल कस्ट यति छ, यहाँ यति छ भनेपछि टोटल कस्टलाई नै के गरिदिनु त भन्दाखेरि नम्बर अफ भेहिकलले डिभाइड गरिदिने। त यसमा नम्बर अफ भेहिकल कति छ 4, यसमा 3, यसमा 5, त यतिलाई डिभाइड गरिदिनु भयो भने तपाईको पर कस्ट पनि के हुन्छ के रे पर भेहिकल अपरेटिङ कस्ट पनि आइहाल्छ। सो यहाँ तपाईले डिभाइड गर्नुहुन्छ भनेपछि कतिले 4 ले, किनकि यहाँ नम्बर अफ 4 भेहिकल 4 छ, यहाँ 3 छ अनि यहाँ चाहिँ 5 र भेहिकल छ। सो यहाँ 4 ले डिभाइड गर्नुस्, यहाँ 3 ले, यहाँ 5 ले, कति कति आउँछ 73,815.75, यहाँ कति आउँछ भन्दाखेरि 65,954 अनि यहाँ आउँछ तपाईको 57,218 ठीक छ। अनि यहाँ पनि टोटलमै यसलाई गरिदिनु हो भनेपछि यसलाई चाहिँ टोटल अपरेटिङ कस्ट यति छ डिभाइड बाइ 12 गरिदिउँ न, किनकि 4 3 7 7 5 12 वटा टोटल भेहिकल छ नि त टोटल भेहिकलको संख्याले यसलाई डिभाइड गरिदियो भने यो पनि तपाईको कति आइहाल्छ 64,934.75 यति चाहिँ तपाईको यो आउने। अब सेकेन्डमा हामीलाई के निकाल्न भनेको थियो भेहिकल अपरेटिङ कस्ट पर लिटर अफ मिल्क। अब पर लिटर अफ मिल्क निकाल्नलाई हामीले के चाहियो भन्दाखेरि कति टोटल भोल्युम चाहिँ कति मिल्कको कभर गरिएको छ त त्यो कुरा चाहिँ हामीले यहाँबाट हेरिहाल्नु भाइ। टोटल भोल्युम चाहिँ कति मिल्कको क्यारी गरेछ रामगढ, प्रतापगढ र देवगढको केसमा 25,000 लिटर छ, तर पुरै क्यापेसिटी युटिलाइज भएको छैन, कति 70% मात्रै, त्यही भएर 70 0.7 इन्टु 4 वटा भेहिकल छ इन्टु 3 ट्रिप्स जान्छ इन्टु 30 डेज हो कि हैन भनेपछि 4 वटा भेहिकलले 3 ट्रिप्समा 30 दिनको लागि गर्यो भने चाहिँ यति के रे दूध चाहिँ लिएर आउँछ। त्यस्तै प्रतापगढको केसमा पनि आयो, यसको पनि टोटल चाहिँ भोल्युम कति आउने भयो त भन्दाखेरि 1,47,00,000 लिटर क्वान्टिटी चाहिँ क्यारिड हुने भयो। अनि यसले चाहिँ के गर्नु पर्यो टोटल कस्टलाई, टोटल अपरेटिङ कस्ट जुन छ नि तपाईको 7,59,217 जुन मैले यहाँ अहिले भर्खर निकालेको थिएँ त्यसलाई चाहिँ तपाईले उसले टोटल मिल्क जति क्यारिड गरेको छ त्यसले डिभाइड गरिदिनुहुन्छ भने पर लिटर अफ मिल्क तपाईको अपरेटिङ कस्ट आइहाल्छ। सो यति गरेपछि तपाईलाई चाहिँ यो क्वेसन सकिन्छ र एकदमै इम्पोर्टेन्ट क्वेसन थियो, तपाईलाई हेरेरै थाहा भइसक्यो होला। सो आजलाई यति नै गरौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई।